नमस्ते सर। आज हामी इसोफेगल क्यान्सर लिएर तपाईकोबाट 2-3 प्रश्नको उत्तर चाहन्छौँ। इसोफेगल क्यान्सर चाहिँ भन्नाले के बुझिन्छ, अन्त यसको सिम्पटम्स र रिस्क फ्याक्टर्स चाहिँ के हुन्छ? सो इसोफेजियल क्यान्सर भनेको फुड पाइपको क्यान्सर हो बेसिकली। सो फुड पाइप हाम्रो यो घाँटीदेखि लिएर छातीसम्म हुन्छ। सो मोस्ट कमनली इसोफेजियल क्यान्सर्सको रिस्क फ्याक्टर जुन हुन्छ द्याट इज मोस्टली related to intake of little burnt food, like अलिक डढेको कुराहरू जस्तो we have this barbecue ना, बार्बिक्यूहरू खानु, त्यस्तोहरू, स्मोकिङ, एल्कोहल, यो इन्टेकहरू, एन्ड देन भेरी स्पाइसी फुड हैन, लाइक डल्ले खुर्सानीहरू पनि हुन्छ त्यसमा। सो दिज आर द टिपिकल डायट्स विच आर responsible for esophageal cancers or food pipe cancers. So यसमा चाहिँ सिम्पटम्स भनेको कस्तो हुन्छ भन्दाखेरि अब खाना खाँदाखेरि पोल्छ के त यहाँ खाना खाँदाखेरि दुख्छ छातीमा, एन्ड देयर इज अ सेन्स अफ नजिया एन्ड भमिटिङ हुन सक्छ। सो यो चाहिँ अर्ली साइन्स एन्ड सिम्पटम्स हो। एकदम यहाँ जलन हुन्छ, दुख्छ, एन्ड घाँटीहरूमा पनि ग्ल्यान्डहरू अलिक सोइलिङहरू आउन सक्छ। यो पनि साइन्स एन्ड सिम्पटम्स हुनसक्छ। सो मेन कुरो चाहिँ के छ भन्दाखेरि खाना खाँदाखेरि अड्किन्छ, दुख्छ, एउटा डिफिकल्टी हुन्छ खाना खाँदाखेरि। सो हाम्रो यहाँको के छ भन्दाखेरि लाइक पहिला लाइक वेन भात रोटी खाँदाखेरि जब दुख्छ तब पेसेन्टहरू चाहिँ लाइक दे एभोइड भात रोटी एन्ड दे गो फर द्याट लिक्विड डायट जब अड्किन थाल्छ देन दे कम टु अस। सो जब यो डिफिकल्टी हुन्छ त्यतिखेर आयो भने इट्स भेरी इजी फर अस टु ट्रिट सच पेसेन्ट्स एन्ड फुल्ली क्योर अफ द डिजिज। सो द्याट्स भेरी इम्पोर्टेन्ट। यसको डायग्नोसिस चाहिँ कसरी हुन्छ? सो इसोफेजियल क्यान्सर्स चाहिँ सबभन्दा इम्पोर्टेन्टली जेनरली त्यो पेसेन्टले बर्निङ सेन्सेसन इन द चेस्ट हुन्छ। सो मोस्टली दे गो टु ग्यास्ट्रोएन्टरोलोजिस्ट अर सम सर्जन जसले लाइक एउटा एन्डोस्कोपी गर्छ। एन्डोस्कोपी गरेर हामीलाई थाहा हुन्छ कि इसोफेगसमा कुनै अल्सर छ कि त कुनै घाउ छ। त्यहाँबाट फेरि बायोप्सी पनि लिन्छ। बायोप्सी सँगसँगै इम्युनोहिस्टोकेमिस्ट्री टेस्ट पनि हुन्छ, एन्ड देन वी डायग्नोज द क्यान्सर आएपछि, क्यान्सरको डायग्नोसिस भएपछि बायोप्सीमा देन वी गो फर ए पेट सिटी स्क्यान। पेट सिटी स्क्यान इज ए मस्ट फर इसोफेजियल क्यान्सरको स्टेजिङको लागि। इट्स ए होल बडी स्क्यान जुनमा एउटा सिटी स्क्यान जस्तै मेसिन छ, एउटा इन्जेक्सन दिएर गर्नुपर्छ। नर्मल सिटी स्क्यानभन्दा अलिक छुट्टै हुन्छ किनकि यो इन्जेक्सन जुन छ त्यसलाई 18 FDG फ्लुरोडिओक्सिग्लुकोज भन्छ, जुन हालेर यो स्क्यान लिनुपर्छ ताकि हाम्रो एक्ज्याक्टली यो स्टेज थाहा होस् भनेर। सो वन्स वी स्टेज द डिजिज देन वी अलवेज सी के लाइक यो कस्तो खालको एडभान्स स्टेज हो कि होइन, कस्तो के हो। सो एडभान्स स्टेज छ भने जब हामीले हेर्छु कि इसोफेगसको जुन क्यान्सर छ, समटाइम्स वाट ह्यापन्स कि इसोफेगसलाई फुटाएर त्यो छातीमा त्यो सास नलीमा पनि छिर्छ। सो त्यतिखेर हामी ट्र्याकियो इसोफेजियल फिस्टुला भन्छौँ त्यसलाई। सो त्यो छ भने, त्यसको डाउट छ भने वी अलवेज डु ए ब्रोन्कोस्कोपी टु रुल आउट कि ट्र्याकियो इसोफेजियल फिस्टुला छ कि छैन। फेरि त्यसपछि इसिजी, इको एन्ड कार्डियक स्टेटस पनि हामी हेर्छौँ कि पेसेन्ट कस्तो कार्डियक कस्तो फिटनेस छ भनेर। एन्ड अल्सो पिएफटी इज भेरी इम्पोर्टेन्ट। पिएफटी भनेको पल्मोनरी फङ्सन टेस्ट। सो दिस इज जेनरली डन बाई पल्मोनोलोजिस्ट। सो यो हेर्छु बिकज लङ फङ्सन एडिक्वेट हुनु पऱ्यो, बिकज इन इसोफेजियल क्यान्सर्स रेडिएसन प्लेज एन इम्पोर्टेन्ट पार्ट। सो यो सबै हेरेर हामीले गर्छु। एन्ड अल्सो द पिएफटी इज भेरी इम्पोर्टेन्ट टु डिसाइड अन द सर्जिकल पार्ट एज वेल, किनकि सर्जरी गर्नु छ भने वी हेभ टु हेभ ए गुड पिएफटी। सो पल्मोनरी फङ्सन टेस्ट राम्रो हुनुपर्छ। सो यो सबै डायग्नोसिसमा चाहिन्छ। यसको ट्रिटमेन्ट प्लान चाहिँ कस्तो हुन्छ? सो जेनरली हामी यस्तो हेर्छु कि लाइक इसोफेजियल क्यान्सर्स ब्रडली वेन वी टेल, अब वान इज बिफोर द क्याराइनल बाइफर्केसन। वाट इज क्याराइनल बाइफर्केसन? क्याराइनल बाइफर्केसन भनेको हाम्रो जुन विन्ड पाइप छ, जुन सास नली छ, सास नली यहाँसम्म आएर देन इट डिभाइड्स इन्टु दुईवटा लङ्समा दुईतिर जान्छ। सो त्यो जुन डिभिजन छ त्यसलाई हामी भन्छौँ, त्यो ठाउँलाई हामीले भन्छौँ क्याराइना। सो त्यो क्याराइनासम्मको जुन फुड पाइपको क्यान्सर्स छ दे आर इनअपरेबल, त्यसलाई अपरेट गर्नु मिल्दैन। सो द मोस्ट इम्पोर्टेन्ट ट्रिटमेन्ट अफ द अप्पर पार्ट अफ द इसोफेगस, यो भनौँ न 24-25 सेन्टिमिटरसम्म कि 26 सेन्टिमिटरसम्म जब हुन्छ त्यतिखेरसम्म चाहिँ हाम्रो मेन ट्रिटमेन्ट इज केमो रेडिएसन हुन्छ, एन्ड त्यो सँगसँगै केमोहरू हुन्छ। एन्ड इफ इट्स बिलो द्याट, इफ इट्स इन द लोवर पार्ट अफ द इसोफेगस, त्यतिखेर हामीले केमो रेडिएसन दिएर त्यसपछि सर्जरी गर्छु। एन्ड आफ्टर सर्जरी इफ देयर इज सम रेसिडुअल डिजिज, इफ देयर इज PDL1 पोजिटिभिटी, PDL1 भनेको एउटा टेस्ट हुन्छ, एउटा IHC टेस्ट, जुनमा हामीलाई थाहा हुन्छ कि यो डिजिजमा
इम्युनोथेरापी काम गर्छ गर्दैन के हो भनेर. So if there is a residual disease after chemo radiation when we do the surgery, त्यतिखेर residual disease छ भने and PD-L1 positivity छ भने we always go for adjuvant immunotherapy as well. So this is the best treatment possible in lower third esophagus. यो upper third मा चाहिँ upper third या त middle third मा चाहिँ त्यो chemo radiation is the most important treatment. तर अहिले PD-L1 positive patients मा we also add some immunotherapy drugs like toripalimab, एउटा इम्युनोथेरापी इन्जेक्सन आएको छ जसलाई दिएर एकदम राम्रो रिपोर्ट रिजल्ट्स एकदम राम्रो हुँदैछ. सो दिस इज भेरी इम्पोर्टेन्ट द्याट इसोफेजियल क्यान्सर्स पहिलाको जस्तै अब लाइक इट्स नट भेरी इन्क्योरेबल, इट्स नट भेरी टक्सिक ट्रिटमेन्ट, सो इट क्यान बी क्योर्ड. सो हामीसँग धेरैजना इसोफेजियल क्यान्सर पेसेन्ट्स अहिले छ जसको क्योर भइसक्यो. सो वेन एभर इट्स भेरी इम्पोर्टेन्ट कि लाइक अर्ली स्टेजमा आओस् पेसेन्ट. सो वेन एभर यु हेभ एनी डिफिकल्टी इन फिडिङ, लाइक इन ह्याभिङ सम फुड अलिअलि अड्किरहेको छ, त्यति धेरै पेन भएको छैन, जस्ट अड्किन थालेको छ, त्यतिखेरै आयो भने हाम्रो लागि एकदम सजिलो हुन्छ यो क्योर गर्नु. तपाईँलाई धेरै धेरै धन्यवाद छ. तपाईँले आफ्नो प्रेसियस टाइम निकालेर हाम्रो क्यान्सर रिलेटेड क्वेसन्सको आन्सर दिनुभयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू.